सो हेलो गाइज, फेरि पनि एकदम स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ हामी भोजपुर बजारबाट सुन्तले बजारतर्फ लाग्दैछौँ। यो माथिको लाइनहरू देउरालीकै हो, देउरालीको वल्लो छेउ। यहाँबाट अगाडि भनेको देउराली पर्छ लाग्यो। यो चाहिँ प्रगति चोक हो, सक्नुहुन्छ। देउराली चाहिँ यो हो, देउराली चोककै चाहिँ यही हो साथीहरू। अब यहाँबाट चाहिँ हामी बुक्तेल अनि धरान अनि भोजपुर कता कता जाने भनेर छुट्टिने ठाउँ चाहिँ यहाँबाट सुरु हुन्छ। हेर्नुहोस्, टेम्पोहरू पनि पाउँछ, बसहरू पनि पाउँछ, यहाँ जिम पाउँछ। त्यहाँबाट उँभो गएपछि धरान, अहिले यता गयो भने चाहिँ खोटाङ हुँदै बिक्टेल होइन, खोटाङ र बिक्टेल चाहिँ एउटै हो, त्यतातिर जान सक्नुहुन्छ। दाइ लगाउनु पर्ने हो 500। ए म त बुन्नु जस्तो देखेको, फेरि बुन्नु आएछ भने। यहाँनिर हेर्न सक्नुहुन्छ ट्याङ्की हल्का। सो हामी मास्तिर जान्छौँ। बजार चाहिँ यता हो, ए बजार होइन, सुन्तले बजार भनौँ न होइन। आज चाहिँ धेरै धुवा धुलो उड्ने छ, हामी चाहिँ पछाडि बस्नेवालामा छैन है। अगाडि चाहिँ बबाल तरिकाले अङ्कल र अर्कोजना। सो हामी पनि धुवा धुलो खाँदै भए पनि होइन, अब के गर्नु, पछाउनु पर्ने बाध्यता हुन्छ। त्यो चाहिँ हामी काफ्लेमा आइसकेको छौँ। ए भोजपुरको पानी ट्याङ्की भन्छ नि, त्यो पानी चाहिँ यहाँ छ है। पानी चाहिँ, पानीको ट्याङ्की चाहिँ हुनुपर्छ। श्री जनकल्याण आधारभूत विद्यालयमा आइएछ। काफ्ले पो रहेछ त यो, अघिको चाहिँ काफ्ले होइन है, के हो? हो त्यो पनि काफ्ले नै हो, यो सबै काफ्ले नै रहेछ है। त्यो काफ्लेमा आइसकेको छौँ होइन। ओ भाइ साहब हिउँ रहेछ गरेर हल्ला गर्ने हो, त्यो चाहिँ मयुङ हो। त्यहाँ चाहिँ हाम्रो जाने प्लान अस्तिदेखिकै थियो। गौडामा आइसक्यो होइन, जस्तो होइन। यो चाहिँ पुरै हात्ती गौडा हो। अब वरिपरि हेर्न सक्नुहुन्छ झल। हजुर एउटा यस्तो, अब हामी जाँदै गरेको एउटा ड्रोन सट लिनुपर्छ। अब कहाँनिर लिने हो? एउटा जङ्गलमा लिउँ न, जङ्गलको बिचतिर यस्तो हालिदिउँ भनेर नि भनेको। यतातिर ठिक हुन्थ्यो नत्र। कतातिर दाजु? यहाँभित्र एउटा ग्राउन्ड छ नि, हो र दाजु? हो ग्राउन्ड छ नि, जाउँ न त। त्यसो भने जाउँ के छ र। अब चाहिँ हामी एकछिन होइन, यतातिर यो जङ्गलमा पस्ने कुरा हुँदै थियो। हामी जाँदैछौँ त्यहाँभित्र। त्यहाँभित्र चाहिँ धेरै खालको जीव जन्तुहरू के बाघ भालुहरू पाउँछ अरे होइन। सबैजना पुरा रमाइलो तरिकाले जाँदैछौँ। तर त्यस्तै हो, हामीसँग साँच्ची खानेकुरा चाहिँ छैन। त्यही नि तपाईँहरूलाई रुखहरू चाहिँ हामी टन्न देखाउँछौँ है। यति लामो एक बिताको रुखहरू, एकछिन त्यहाँ बसेकोहरू पाउँछ भन्नु भइरहेको छ दाजुले होइन। पुरैलाई हेर्थ्यौँ दाजु हामी यता होइन। रेकर्ड छौँ नि हामी, एकदम रेकर्ड छौँ। हाम्रो माइक्रोफोन झुन्डिरहेको छ चिल्लो। धनसुरे ठाउँमा आइसक्यो अरे। फेरि मैले पनि अगाडिबाट सुनेर दिइसकेको छु। यो चाहिँ होइन पक्का धन र सुर भएर चाहिँ दुइटै अरे। फेरि गाइस मन दिनु पऱ्यो नि त, अगाडिको चाहिँ हुन्छ त्यही होइन। त्यही हो। ए हामी चाहिँ ग्राउन्डमा आइसकेको छ। ल सबैलाई आउनु पऱ्यो नि, अलिक बिचमा हामीले हेर्नु पऱ्यो। हेरौँ न त, सबैलाई हेर्नु गयो भयो नि। ए हावा त देऊ त। अब चाहिँ हामीले होइन ड्रोन सटहरू चाहिँ सबै हानिसक्यो। अनि फोटोसोटो पनि एक दुईवटा सुट गरिसक्यो है। अब हामी यहाँबाट फेरि के पो यो धनसुरेबाट चाहिँ फेरि हामी मासतिर यहाँ माथि के पो धाप खर्कमा जान्छौँ। धाप खर्कमा पुगिसकेपछि फेरि हामी एक दुईवटा ड्रोन सट लिन्छौँ होला सायद। अनि चाहिँ हामी सुन्तले पुग्छौँ गाइस।
हेलमेट दाजु सबैजना है केटाहरू भक्क ढलिसक्यो लगभग अब चाहिँ हामी मयुङ सुन्तले आइपुग्न आँट्यो यहाँबाट हेर्न सक्नुहुन्छ हिमाल अनि सुन्तलेको दृश्य अनि त्यही हो मयुङ सबै ठाउँको चाहिँ यहाँबाट चाहिँ देखिन्छ है ल गाइजहरू स्वर्ग आउनु मन छ भने यही ठाउँमा आएर हेर्न सक्नुहुन्छ भने आम्बो ल हेर्नु त सुन्तले बजारको दृश्य तपाईँले अति नै रमणीय देख्न सक्नुहुँदैछ होला सायद मैले चाहिँ राम्रो देखिरहेको छु सो तपाईँहरूलाई पनि राम्रो लागिरहेको होला अनि हिमाल पनि बब्बाले तरिकाले देखिरहेको छ क्या आज चाहिँ होइन पुरै देखिरहेको छ तर के भन्यो नि अलिकति हामी ढिला आएछौँ सो त्यही भएर हिमालमा चाहिँ कुहिरोले हल्का डिस्टर्ब गरिहाल्यो क्या सुन्तले बजार चाहिँ यही है सुन्तले चाहिँ एकदमै दामी देखिसकेको छ हामी कुखुरा मार्न चाहँदैनौँ बजारमा होइन चाहन्छौँ चाहँदैनौँ तर पनि कहिलेकाहीँ अति नै आइलाग्छ र होइन त्यही हो यो नि त हो आम्बो सही छ है आम्मा कस्तो दामी के फुलेको यो है Backward. We are here. Backward. हजुर दाजु हजुर ल ठिक छ बाबालाई र छ त अम्मामा है दाजु त्यहाँ त हावा पनि बेसी चलेको होला फेरि